प्रमुख प्रतिपक्षी दल का हैसियत ने सरकार प्रति को नेकपा एमाले को निगरानी र खबरदारी पनि हो। पहिलो कुरा त प्रतिपक्षी दल ने आम संचार माध्यम बाट सार्वजनिक कुरा गरेको त्यो सरकारलाई भन्या हो। हामीले त्यो सरकारले स्वतः प्राप्त गर्नुपर्छ हैन। अब हाम्रो पार्टी को वेबसाइट में हुन्छ, त्यहाँबाट लिन सक्नुहुन्छ। यदि माग्नु भयो भने बुझाउनु पनि जाउँला, केही फरक छैन, किनभने सरकारले भनेका हुँ। यो हामीले वित्तीय अनुशासन र खर्च प्रणालीका हिसाबले यो गम्भीर आर्थिक अपचलन र पदीय दुरुपयोग पनि हो। अवधिमा उहाँहरूले आफूले गरेका कामहरूको केही फेरिस्त पनि सार्वजनिक गर्नुभएको छ। त्यस सन्दर्भमा हाम्रो पार्टीको धारणा विशेष गरिकन विषयगत हिसाबले स्वास्थ्य तथा जनसङ्ख्याको क्षेत्रमा र अझै भन्ने हो भने स्वास्थ्य क्षेत्रमा उहाँहरूले सार्वजनिक गरेको उपलब्धिहरू वास्तवमा के हुन् त, किनभने हाम्रो पार्टीले पनि जुन विभागहरू बनाएको छ विभागले लगातार सरकारका सम्बन्धित मन्त्रालय कामहरूको निगरानी गरिरहेका छ। त्यसका सूचनाहरू हामी लिइरहेका छौँ, किनभने प्रमुख प्रतिपक्षी दल भनेको जहिले पनि त्यो वेटिङ गभर्मेन्ट नै हो। त हामीले त्यस हिसाबले पनि संसदमा र संसद बाहिर काम गरिरहेका छौँ। र सञ्चारकर्मी साथीहरूलाई थाहा छ कि यो विभाग नेकपा एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभागले 78 साल माघ 1 गते प्रधानमन्त्री सर्वानन्द देउवाजीलाई कोभिड 19 को रोकथाम नियन्त्रण र उपचारको सम्बन्धमा ज्ञापन पत्र पेश गरेको थियो। त्यसमा हाम्रो पार्टीका उपाध्यक्ष संसदीय दलका नेता सुभाष नेमाङको नेतृत्वमा हामी विभागको डेलिगेसन टिमले उहाँलाई त्यो प्रस्तुत गरेका थियौँ। त्यसपछि पनि विभिन्न सरकारका विषयमा हामीले सार्वजनिक विज्ञप्तिहरू प्रकाशित गर्दै आयौँ। पछिल्लो समयमा तत्कालीन स्वास्थ्य मन्त्रीले केही झुट बयान दिनुभएको थियो, त्यस सम्बन्धमा हामीले सत्य तथ्य अनुसन्धान गऱ्यौँ र उहाँले भन्नुभएको थियो कि केपी ओली नेतृत्वको सरकारमा भ्याक्सिनहरू बेचियो र मैले नै 5013 भ्याक्सिन लगाएँ भन्ने खालका झुट बयान उहाँले दिनुभएको थियो। हामीले बा हाम्रो कहीँ कमजोरी भयो कि भनेर पनि खोज्यौँ र त्यो खोज्ने क्रममा उहाँले निशुल्क भ्याक्सिन लगाएको सम्पूर्ण तथ्य प्रमाणसहित सार्वजनिक गरेका थियौँ र त्यस विषयमा संसदमा पटक पटक उहाँलाई जवाफ दिन हामीले अनुरोध गऱ्यौँ, तर उहाँ भाग्नुभयो, त्यसमा जवाफ दिन चाहनु भएन। यसरी हाम्रो विभागले लगातार स्वास्थ्य क्षेत्रमा भएका कामहरूलाई नजिकबाट निगरानी गरिरहेको छ र आज 1 वर्ष यो सरकारले पुरा गरेको सन्दर्भमा स्वास्थ्य क्षेत्रमा भएका कामको मूल्याङ्कन रिपोर्ट हामीले सार्वजनिक गर्दैछौँ तपाईँहरू मार्फत, र त्यो म यहाँ वाचन गरेर यहाँहरूको बिचमा राख्न चाहन्छु। तर यहाँहरूका केही जिज्ञासा भए अन्तिममा मैले सम्बोधन त्यस विषयमा पनि आफ्नो स्पष्ट गर्नेछु। प्रेस विज्ञप्ति, सञ्चारकर्मी मित्रहरू, संविधानको गलत व्याख्या गरी नेकपा एमाले नेतृत्वको सरकारलाई विस्थापित गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बनेको 79 असार 29 गते 1 वर्ष पुरा भएको छ। सरकार गठनसँगै गठबन्धनले जारी गरेको न्यूनतम साझा कार्यक्रम, सङ्घीय संसदमा प्रधानमन्त्रीले गर्नुभएको सम्बोधन, सरकारद्वारा प्रस्तुत नीति कार्यक्रम र विनियोजन बजेट र त्यसको कार्यान्वयनलाई हेर्दा यो सरकारले गएको 1 वर्ष समयको बर्बादी मात्र गरेको देखिन्छ। संविधानको रक्षा र कार्यान्वयन, लोकतन्त्रको सुदृढीकरण, सङ्घीय प्रणालीको सुदृढीकरण, जनजीविकाको सवाल र राष्ट्रियताको रक्षा, अन्तर्राष्ट्रिय सम्बन्धको सुधार, सुशासन कायम गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने जस्ता प्रश्नमा सरकार पुरै असफल भएको महसुस भएको छ। संविधानमा उल्लेख गरेको स्वास्थ्य र शिक्षा जस्तो मौलिक हकको कार्यान्वयन गरी समाजवादको आधार तयार गर्ने सवालमा त सरकारले छेउटुप्पो नै फेला पार्न सकिएको छैन। नेकपा एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभाग मार्फत शेरबहादुर देउवा नेतृत्वको सरकारको गएको 1 वर्षको स्वास्थ्य क्षेत्रको मूल्याङ्कनलाई यहाँहरू सञ्चारकर्मी मित्रहरू मार्फत आम जनसमुदाय समक्ष प्रस्तुत गरेका छौँ। यो मूल्याङ्कन प्रमुख प्रतिपक्षी दलका हैसियतले सरकारप्रतिको नेकपा एमालेको निगरानी र खबरदारी पनि हो। नम्बर 1,
कोविड 19 को महामारीलाई नियन्त्रण गर्नका लागि विश्व स्वास्थ्य संगठनले नेपाल लगायतका देशहरूलाई सन् 2022 जुन महिनाको अन्तिम अथवा असार 15 गते सम्म कुल जनसंख्याको 70% कोविड विरुद्धको खोप लगाउनु पर्ने भनी दिएको लक्ष्य स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कमजोर व्यवस्थापन र कमजोर नेतृत्वका कारण पर्याप्त खोप हुँदा हुँदै पनि पूरा हुन सकेको छैन बरु पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारको पालामा भएका सम्झौता बमोजिम प्राप्त भएका करिब 5 करोड 80 लाख खोपको समुचित व्यवस्थापन मात्र गरेको भए पनि दुई मात्रा खोप सबै नेपालीले अहिलेसम्म पाउने थिए तर कमजोर व्यवस्थापन र नेतृत्वका कारण 10 लाख मात्रा बढी खोप मिति सकिएर फालिएको तितो सत्य हाम्रा सामु छ पछिल्लो सूचना अनुसार मन्त्रालयले थप 20 लाख डोज खोप मिति सकिएर फाल्ने तयारीमा लागेको हामीले सूचना पाएका छौँ प्रधानमन्त्री सर्वा देउवाले आफ्नो सरकारको प्राथमिकता खोप खोप र खोप रहेको र 78 चैत्र मसान्तसम्म 100% खोप लगाउने भनी गरेको घोषणा हावादारी गफमा परिणत भएको छ बालबालिकाहरूमा खोपको पहुँच अझै पनि अत्यन्त न्यून छ तेस्रो मात्र अतिरिक्त डोज खोप प्राप्त गर्नेको सङ्ख्या 20% हाराहारी मात्र छ कर्णाली प्रदेश र खोटाङ रौतहट बझाङ सिराहा धनुषा सिन्धुली उदयपुर मोरङ पाँचथर लगायतका जिल्लाहरूमा अझै पनि लक्षित जनसङ्ख्यामध्ये 40% खोप पाएका छैनन् 276 स्थानीय तहमा अझै पनि 40%ले पनि खोप पाएका छैन 40% अझै खोप पाएका छैन पछिल्लो समयमा देखा परेको BA.5 भेरिएन्ट्सको असर र फैलावट थप तीव्र भएको विज्ञहरूले बताइरहेका छन् यसबारेमा थप सतर्कता र पूर्व तयारीमा सरकारले कुनै काम गर्न सकेको छैन नम्बर दुई आर्थिक वर्ष 78-79 को जम्मा बजेट 16 खर्ब 32 अर्ब यो संशोधित बढेर आर्थिक वर्ष 79-80 70 खर्ब 93 अर्ब भएको छ जो लगभग 10% वृद्धि हो स्वास्थ्यको संवैधानिक व्यवस्था र कोभिड 19 को पूर्ण रूपमा खतरा नटरेको अवस्थामा गत आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रमा रु 151 अर्ब बजेट विनियोजन भएकोमा आर्थिक वर्ष 79-80 अब आउने आर्थिक वर्षमा 123 अर्बमा सीमित गरेको छ यो गत वर्षको तुलनामा लगभग 19% कमी छ बजेट व्यवस्थापनका दृष्टिले सरकार जनस्वास्थ्यको सवालमा कति उदासीन छ भन्ने यसबाट पनि प्रष्ट हुन्छ प्रथम दृष्टिमै स्वास्थ्य क्षेत्रमा सरकार असफल छ भन्ने कुराको प्रमाण यो हो तिन कार्य विस्तृतीकरण अनुसार आधारभूत स्वास्थ्य सेवा कार्यान्वयन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिइएको छ आगामी आर्थिक वर्ष स्थानीय तहलाई गत आर्थिक वर्षको भन्दा 7% मात्र बजेट बढाइएको छ जबकि कर्मचारीको तलब नै 15% बढेको छ यता बजेट 7% बढाइयो तर कर्मचारीको तलब चाहिँ 15% बढेको छ भनेपछि यो कर्मचारीलाई दिन पनि अपुग बजेट स्वास्थ्य क्षेत्रमा तल स्थानीय तहलाई पठाइएको छ यसबाट स्वास्थ्य क्षेत्रको सबलीकरण र पूर्वाधार निर्माणमा सरकार गलत बाटोमा छ भन्ने कुरा स्पष्ट हुन्छ चार स्वास्थ्य क्षेत्रमा जम्मा बजेटको 71% चालु र 29% पुँजीगतमा छुट्याइएको छ यसले प्रत्येक वडामा आधारभूत स्वास्थ्य संस्था पुर्याउने प्रतिबद्धता पुरा हुन्छ त 396 वटा आधारभूत अस्पताल निर्माणका लागि पूर्ववर्ती सरकारले 57 अर्ब बजेट सुनिश्चित गरेको थियो यो सरकारले त्यसको अधिकांश बजेट कटौती गरेको छ आधारभूत अस्पताल सेवाको प्रबन्ध बिना मौलिक हकको कार्यान्वयन कसरी हुन्छ त्यसै गरी पुराना र नयाँ बनेका अस्पतालमा जनशक्तिको यथोचित व्यवस्थापन गर्न नसक्दा गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा जनताको अधिकार भन्ने संविधानको व्यवस्थालाई व्यवस्था गरेको देखिन्छ पाँच स्वास्थ्य बजेटमा सरकारी ढुकुटीबाट 71% वैदेशिक ऋणबाट 23% र वैदेशिक अनुदानबाट 6% व्यवस्था गरेको छ स्वास्थ्य जस्तो संवेदनशील र सामाजिक क्षेत्रमा कुन नीतिका आधारमा वैदेशिक ऋण वृद्धि गर्दै गइएको छ प्रतिपक्षी लगायत सरकारवालासँग यस्ता नीतिगत पक्षमा कुनै छलफल भएको छैन छ औषधि आयातबाट वर्षेनी अर्बौँ रुपियाँ विदेशिएको छ नेपालले कहिलेसम्म सिटामोल जस्ता अति आवश्यकीय औषधिमा परनिर्भर हुने हो मुलुकको व्यापार घाटामा यसको समेत उल्लेख्य हिस्सा रहेको छ आर्थिक वर्ष 78-79 स्वास्थ्य मन्त्रालयको बेरोजु 1 अर्ब 22 करोड पुगेको छ यसले आर्थिक अनुशासन र सुशासनको असफलतालाई स्पष्ट गर्छ
मन्त्रालय पछि अस्पताल र मन्त्रालय पछि उपचार खर्चको व्यतिथि कहिले सम्म रहने उच्च स्तरीय विज्ञ समिति बनाई सामाजिक सुरक्षा उपचार खर्चमा एकद्वार नीति लागू गर्ने गरी स्वास्थ्य बीमा बोर्डको सेवा सञ्चालनलाई प्रभावकारी बनाउन सरकारले कुनै ध्यान दिएको छैन अहिले बीमाको लागि तोकिएको अधिकांश अस्पतालले बीमितहरूको उपचार गर्न छाडेका छन् सुनिदै छ सरकारले चालू आर्थिक वर्षमा भएको उपचार खर्चको समेत भुक्तानी दिएको छैन हुनेलाई नहुने हुनेले नहुनेलाई निरोगीले रोगीलाई र उत्पादक उमेर समूहले आश्रितलाई सहयोग गर्ने समाजवादी सोच बोकेर ल्याएको स्वास्थ्य बीमा ऐन 2074 लाई नियोजित रूपमा निस्तेज बनाइएको छ निजामती सुरक्षा अङ्ग र शैक्षिक क्षेत्र लगायतका सबै औपचारिक क्षेत्रलाई बीमाको दायरामा ल्याउने बीमा ऐन 2074 को अवधारणा कार्यान्वयनमा सरकार असफल भएको छ आर्थिक वर्ष 79-80 को बजेट वक्तव्यमा स्वास्थ्य बीमालाई निजी कम्पनी मार्फत सञ्चालन र व्यवस्थापन गर्ने नीति अघि सारिएको छ सामाजिक सुरक्षाको अवधारणालाई आत्मसात गर्ने सरकारी नियतका विरुद्ध हाम्रो पार्टीले संसदमा सशक्त आवाज उठाएको छ यसले सरकार स्वास्थ्य बीमालाई निजीकरण गर्न उद्यत छ भन्ने स्पष्ट हुन्छ स्वास्थ्य बीमाको स्वायत्तता जस्तो विश्वव्यापी मान्यताका विरुद्ध सरकार देखिन्छ 10 स्वास्थ्य बीमामा विशिष्टीकृत ज्ञान सिप भएका जनशक्ति अति आवश्यक पर्दछन् उक्त आवश्यकतालाई ध्यान दिँदै स्थायी दरबन्दीका लागि बीमा बोर्डबाट संगठन व्यवस्थापन सर्वेक्षण प्रतिवेदन आजभन्दा 18 महिना अघि नै मन्त्रालयमा पेश भएकोमा हालसम्म स्वीकृत नभएकोले सरकार स्वास्थ्य बीमालाई असफल बनाउन उद्यत छ भन्ने स्पष्ट हुन्छ चिकित्सा क्षेत्रका शिक्षाका विविध विषयमा लाइसेन्स परीक्षामा 30% हाराहारीमा मात्र उत्तीर्ण भएको तथ्यले हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ यसले एकातिर अभिभावकको लाखौँ रकम जोखिममा परेको छ भने अर्कोतिर गुणस्तरीय चिकित्सा शिक्षाका बारेमा गम्भीर प्रश्न उठेका छन् यस्ता राष्ट्रिय चिन्ताको विषयमा सरकारले कुनै प्रभावकारी योजना ल्याउन सकेको छैन काठमाडौँ उपत्यकामा 28 जनाभन्दा बढीमा हैजाको पुष्टि भएको तथ्याङ्क हालै सार्वजनिक भएको छ यस्तो महामारी नियन्त्रणका लागि उपचार व्यवस्थापन र जनचेतना फैलाउने जस्ता कार्यमा स्वास्थ्य मन्त्रालय बेखबर देखिएको छ यस्तै हैजा दूरदराजकामा देखा परेमा जनस्वास्थ्यमा ठुलो असर पर्ने देखिन्छ महामारी नियन्त्रण जस्ता कार्यमा लापरवाही गर्नु जनस्वास्थ्यका दृष्टिले सरकारको गम्भीर कमजोरी हो सहित धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रमा व्यक्ति केन्द्रित गरी गठन आदेश मानव अङ्ग प्रत्यारोपण विकास समिति संशोधन गरिएको छ यस्ता कार्यले संस्थागत विकासमा दीर्घकालीन असर पर्ने निश्चित छ 14 सरकारले स्वास्थ्य सम्बन्धी विधेयकहरू सरकारवालासँग छलफल त कुरै छोडौँ सम्बन्धित संसदीय समितिमा समेत छलफलका लागि नपठाइकन धमाधम पारित गरेको छ हालै संसदमा प्रस्तुत स्वास्थ्य तथा स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन र औषधि ऐन 2035 को संशोधन यसका उदाहरण हो हतारमा ल्याइएको स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन संशोधन विधेयकले कतिपय विषयलाई सम्बोधन गरेको भए तापनि स्वास्थ्य कर्मीहरूले उठाइरहेको विषयको मुख्य माग जेल विदाउट बेल को भावनालाई समेट्न सकेको छैन औषधि ऐन 2035 को संशोधनले खोप औषधि र औषधिजन्य पदार्थको अनुसन्धानको लागि ऐनद्वारा स्थापित नेपाल स्वास्थ्य अनुसन्धान परिषदको भूमिका न्यून गरी अगाडि बढाइएको देखिन्छ यसले स्वास्थ्य अनुसन्धानहरू जथाभावी हुन सक्ने र अनुसन्धान आचार संहिता उल्लङ्घन हुने खतरा बढेको छ यति मात्र होइन नेपाल स्वास्थ्य अनुसन्धान परिषदको भूमिकालाई न्यून बनाएर नेपालमा स्वास्थ्य अनुसन्धानलाई हतोत्साहित गरेको देखिन्छ केही व्यक्ति वा संस्थाको गलत नियतलाई बल पुग्ने गरी ऐन संशोधन भएको देखिन्छ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू समुदाय स्तरमा स्वास्थ्य सन्देश पुर्याउने र स्वास्थ्य प्रवर्धनका कार्यमा मेरुदण्ड नै हुन् पूर्ववर्ती सरकारले पोसाक यातायात र सञ्चार लगायतका शीर्षकमा उनीहरूलाई वार्षिक 24,000 प्रोत्साहन भत्ता उपलब्ध गराएको थियो सबै सरकारी कर्मचारीको सुविधा वृद्धि भइरहँदा स्वयंसेविकाहरूको हकमा प्रोत्साहन थप नगरेर वर्तमान सरकारले पक्षपातपूर्ण व्यवहार गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घ प्रदेशमा कार्यरत पदाधिकारी कर्मचारीहरूलाई राजनीतिक पूर्वाग्रहका आधारमा सहयोग गर्ने जिम्मेवारीबाट वञ्चित गर्ने हतोत्साहित बनाउने कार्य भइरहेको छ यस्तो कार्य सरकारको पक्षपातपूर्ण र बदनियतपूर्ण समेत रहेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका कर्मचारी समायोजन र मिलन
मिलान सम्बन्धी कार्य निष्पक्षताका साथ सम्पन्न भएनन् भन्ने स्वास्थ्य कर्मीहरूको गुनासोलाई बल पुग्ने गरी सर्वोच्च अदालतले समेत समायोजनको मापदण्ड बनाउन र त्यसको वैधानिकतामाथि प्रश्न उठाइदिएको थियो। सरकारले यस सन्दर्भमा अदालतको आदेशलाई समेत अपहेलना गरेको छ। कोभिड उन्नाइस महामारीमा खटिँदा दिने भनेको जोखिम भत्ता स्वास्थ्यकर्मी सुरक्षाकर्मी लगायत अग्रभागमा खटिएका जनशक्तिले हालसम्म पनि प्राप्त गरेका छैनन्। सरकारले जोखिमपूर्ण समयमा काम गर्नेहरूलाई निराश बनाएको छ भने कोभिड उन्नाइस पोजिटिभ भएका धेरै स्वास्थ्यकर्मीहरूको कोभिड बिमा बापतको रकम हालसम्म पाएका छैनन्। त्यसै गरी कोभिड उन्नाइस सङ्क्रमणका समयमा बिमा समितिले महामारीको समयमा जनसाधारणका लागि उपलब्ध गराउने भनेको बिमाको रकम करिब छ अर्ब हालसम्म पनि भुक्तानी भएको छैन। आकस्मिक स्वास्थ्य सेवालाई जनताको अधिकारको रूपमा स्थापित गर्न पूर्ववर्ती सरकारले विशिष्टकृत अस्पतालबाट सुरु गरेको निःशुल्क आकस्मिक सेवा कार्यक्रम हाल स्थगित गरेको छ। क्रमशः देशव्यापी विस्तार गर्नुपर्ने यस्ता जनमुखी कार्यक्रम रोकिनु दुःखद छ। यसबाट सरकार जनताप्रति जवाबदेही छैन भन्ने कुरा स्पष्ट हुन्छ। सडक दुर्घटना लगायत चोटपटक जन्य कारणले वार्षिक करिब 20,000 नेपालीले अकालमा मृत्युवरण गर्नुपरेको छ। ट्रमा उपचारलाई थप विस्तार गरी ट्रमा सेवाको पहुँचलाई देशव्यापी बनाउन हरेक प्रदेशमा विशिष्टकृत ट्रमा सेन्टर र सबै तहमा स्वास्थ्य संस्थामा ट्रमा उपचार सेवा पुर्याउने पूर्ववर्ती सरकारले ल्याएको कार्यक्रम यो सरकारले रोकेको छ। 21 पूर्ववर्ती सरकारले आकस्मिक सेवालाई थप व्यवस्थित गर्न देशभरि एकै नम्बरको 102 एम्बुलेन्स सेवा सञ्चालन गरी अति आवश्यकीय पूर्व अस्पताल सेवालाई प्राथमिकतामा राखेको कार्यक्रम यो सरकारले व्यवहारिसे बनाएको छ। चिकित्सा शिक्षा अध्ययनको लागि विदेशी नै विद्यार्थी सङ्ख्या वर्षेनी बढ्दै गएको छ। यसले पुँजी पलायन मात्र गरेको छैन बौद्धिक पलायनलाई पनि निरन्तरता दिइरहेको छ। देशभित्रै गुणात्मक चिकित्सा शिक्षाको ग्यारेन्टी गरी स्वास्थ्य जनशक्तिलाई देशको समृद्धिको काममा क्रियाशील गराउन सरकारले प्रभावकारी योजना अघि सारेको छैन। यसै गरी विदेशमा अध्ययन गरेको जनशक्ति सिप प्रविधि र पुँजीलाई देशमा भित्र्याउन सरकारको कुनै प्रभावकारी नीति नै छैन। मित्रराष्ट्र चीन लगायतका मुलुकमा चिकित्सा लगायत विभिन्न विषयमा अध्ययनरत विद्यार्थीहरूको कोभिड उन्नाइसका कारण प्रभावित भएको अध्ययनलाई सुचारू गराउन सरकारको कूटनैतिक पहल कमजोर साबित भएको छ। आम महिलाहरूले प्रयोगमा ल्याउने सेनिटरी प्याडका सन्दर्भमा सरकारले लिएको नीतिले राष्ट्रिय उद्योगलाई धाराशायी मात्र पारेको छैन राष्ट्रघात पनि गरेको छ। सरकारी नेतृत्व नीतिगत भ्रष्टाचारमा संलग्न भएको यो ज्वलन्त प्रमाण पनि हो। 24 स्वास्थ्य उपचारमा हुने खर्चको 40% हिस्सा औषधि जन्य पदार्थमा खर्च हुने गरेको छ। आम जनताले प्रयोग गर्ने औषधिको मूल्य निर्धारणमा कुनै वैज्ञानिक र न्यायचित प्रणाली अपनाइएको छैन। पसलै पछि औषधिको मूल्य फरक फरक पाइन्छ। त्यसमा सरकारी निकाय मुखदर्शक मात्र बनेको छैन कि औषधिको मूल्यमा हुने आर्थिक अपचलनको हिस्सेदार पनि बनिरहेको छ। औषधिको मूल्य निर्धारण गुणस्तर कायम अनुगमन कालाबजारी नियन्त्रण दण्ड तथा सजायमा सरकार पुरै असफल साबित भएको छ। राष्ट्रिय जनगणना 2078 सम्पन्न भई प्रारम्भिक प्रतिवेदन समेत सार्वजनिक भएको छ। हिमालय पहाडी भेगका 32 जिल्लामा जनसङ्ख्या वृद्धि ऋणात्मक हुँदै गएको छ। आन्तरिक बसाइसराईले हिमालय र पहाडी जिल्लामा मानव बस्ती विहीन हुने खतरा बढ्दै गएको छ। जनसङ्ख्याको उमेरगत संरचना सामाजिक र आर्थिक विकासका लागि अनुकूल अवस्थामा पुगेको छ। नयाँ जन्मदरमा लैङ्गिक अनुपात विगतमा भन्दा नयाँ ढाँचामा देखा परेको छ। जनसङ्ख्याका उपयुक्त विशेषताहरूले मुलुकको दीर्घकालीन सामाजिक आर्थिक विकासमा के कस्ता असर पार्न सक्छ र त्यसमा राज्यले कस्तो नीति लिनुपर्छ भन्ने सवालमा सरकार कुराको काग जस्तै भएको छ। 26 आर्थिक वर्ष सकिन 3 दिन बाँकी रहँदा पुरानो मितिमा निर्णय भएर ठुलो मात्रामा बजेटको रकमान्तर गर्नु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चरम अनियमितता र सत्ताको दुरुपयोग हो। वित्तीय अनुशासन र खर्च प्रणालीका हिसाबले यो गम्भीर आर्थिक अपचलन र पदीय दुरुपयोग पनि हो। यस सवालमा अख्तियार तथा महालेखा परीक्षकको गम्भीर ध्यान आकर्षण हुनुपर्दछ। हामीले यसरी 26 बुँदामा यो स्वास्थ्य विशेष गरी स्वास्थ्य र जनसङ्ख्या क्षेत्रका गएको एक वर्षका सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट मूल्याङ्कन रिपोर्ट तपाईँहरू मार्फत सार्वजनिक गरेका छौँ। मलाई विश्वास छ तपाईँहरूको सञ्चार माध्यमबाट आम नेपाली जनताले नेकपा एमालेका यी धारणाहरू पढ्न हेर्न सुन्न पाउनेछन् भन्ने विश्वास मैले लिएको छु। तपाईँहरू हाम्रो पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभागको यस पत्रकार भेटघाटमा उपस्थित भइदिनु हो
म विभागको तर्फबाट धन्यवाद दिन चाहन्छु पार्टीका प्रचार विभागका उपप्रमुख सचिव लगायत साथीहरू हाम्रो प्रेस चौतारीका अध्यक्ष राष्ट्रिय स्वास्थ्य कर्मी संघका महासचिव हाम्रो विभागका सदस्य साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र पत्रकार साथीहरूका केही जिज्ञासा छन् भने मैले त्यसलाई तपाईँहरूको जिज्ञासा मेट्ने कोसिस गर्नेछु केही छन् भने भन्न सक्नुहुनेछ हजुर हजुर अब म तपाईँ दुईजना कोभिड कोभिड बिमा कि अर्को बिमाको कुरा गर्नु ल ल अब पहिलो कुरा त केही राम्रो छैन त भन्दा त राम्रो पनि छ रामसापथमा स्वास्थ्य मन्त्रालय छ त्यहाँ स्वास्थ्य मन्त्री हुनुहुन्छ स्वास्थ्य सचिव छन् बजेट छ त्यो त राम्रो छ नि त त्यो धेरै राम्रो कुरा हो तर त्यसलाई सही ढङ्गले परिचालन भएन म तपाईँहरूलाई भन्न चाहन्छु कोभिड उन्नाइसको बेला जति बेला हामी सरकारमा थियौँ एकपटक हामी फर्केर हेरौँ काठमाडौँमा एक दर्जन पिपी आयो भन्दा हामीले खुसियालीमा जुलुस लगाएका हौँ सेनिटाइजर मास्कको अवस्था त्यस्तो थियो हाहाकार थियो होइन अनि चिनको गन्जाबाट प्लेनमा लोड गरेको अमेरिका जर्मन पुर्याउनु पर्ने सामान अमेरिकाले आकाशमै हडपेको थियो यस्ता घटनाहरूबाट हामी अगाडि आएका हौँ त्यस त्यो बेलाको मूल्याङ्कन त्यो अवस्थामै गर्नुपर्छ अहिलेको मूल्याङ्कन अहिलेको अवस्थामा गर्नुपर्छ यहाँ भ्याक्सिनको कुनै अभाव छैन किन्न पनि पाइन्छ कोभ्याक्सले हामीलाई अनुदानमा पनि दिएको छ अरू कतिपय मुलुकले हामीलाई अनुदानमा पनि दिएको छ त्यस कारण भ्याक्सिनको कुनै अभाव छैन स्वास्थ्य सामग्रीको कुनै अभाव छैन हिजो जस्तो स्वास्थ्य जनशक्तिमा त्रासको अवस्था छैन भने अहिले पनि 40% मानिसले किन भ्याक्सिन पाएनन् त भन्दा त त्यो सरकारको कमजोरी हो नि होइन अहिलेसम्म त पुर्याउनु पर्थ्यो स्वयं उहाँले 78 चैत्र मसान्तसम्म सबैलाई खोप लगाउँछु भने हो भ्याक्सिन दिन्छु भने हो त्यो त भएन नि त त्यही कुरा हामीले यहाँ उठाएका छौँ नीतिगत प्रश्नहरूमा पनि हामीले ऐन संशोधनका केही मुद्दा यहाँ उठाएको छ जस्तो मैले संसदमै भने औषधि ऐन 2053 जस्ट एउटा दुईवटा ठाउँमा संशोधन ल्याइएको हो मैले त्यो संसदमा पनि भने कि यसले समस्याको हल गर्दैन किनभने 2035मा बनेको भनेको 45 वर्ष अगाडि बनेको स्वास्थ्य ऐनले आजको बदलिँदो प्रविधि बदलिँदो चाहिँ अवस्थालाई प्रतिनिधित्व गर्न सक्दैन त्यसैले यो स्वास्थ्य ऐन चाहिँ नयाँ बनाऊ प्रतिस्थापन गर नयाँ ऐन भनेर मैले भनेको थिएँ तर त्यो उहाँहरूले ल्याउनु भएको छैन त्यस्तै अरू कतिपय ऐनहरू स्वास्थ्य नीति बनाउनु पऱ्यो स्वास्थ्य ऐनहरू चाहिँ समयानुकूल त्यसलाई परिमार्जन गर्नु पऱ्यो यो एक वर्षमा उहाँहरूले त्यस विषयमा कुनै काम गर्नुभएको छैन खालि दुईवटा ऐन उहाँहरूले संसदमा के ल्याउनु भयो त भन्दा विगतमा अध्यादेशबाट आपतकालीन अवस्थामा अध्यादेशबाट काम चलाइएका ऐनहरूलाई प्रतिस्थापन गरे मात्रै हो कुनै ऐन नयाँ बनेको छैन
त्यसैले यस विषयमा हामी प्रश्न हुनु पर्छ जहाँसम्म बिमाको कुरा छ कोभिड बिमा सुरुमा 1 लाख सम्मको भुक्तानी गर्ने तर पछि चाहिँ त्यो अलिकति घटाएर तपाईको 50,000 25,000 कति भएको थियो हामी सरकारमा हुँदासम्म त्यसको एउटा निकै ठूलो हिस्सा निकासा पनि भएको छ र त्यो कोभिड बिमा प्राप्त गर्ने त्यसको भुक्तानी प्राप्त गर्ने मान्छे हामी यहाँ पनि छौ हैन त्यो कुनै पदीय पहुँचले पाएको हैन त्यो सामान्य नियमबाटै प्राप्त गरेको मैले नै सामान्य नियमबाट कोभिड बिमाको भुक्तानी लिएको त्यो बेला तर आज 6 अरब भन्दा बढी कोभिड बिमाको भुक्तानी गर्न बाँकी छ सरकारले गर्छै गर्दैन कोभिड बिमाको भुक्तानी किन दिन्छु भने दिनु पर्यो त्यसको बजेट व्यवस्थापन हुनु पर्यो कसरी त्यसलाई चाहिँ बजेटको व्यवस्थापन गर्ने हो त्यो गर्नु पर्यो कि त सरकारले हात उठाउनु पर्यो अब हामी कोभिड बिमाको भुक्तानी गर्न सक्दैनौ भनेर लाचारी प्रकट गर्नु पर्यो त्यो भन्दा बाहेक के हुन्छ त्यसन त्यो कुरा हो हैन कोभिड बिमाको सन्दर्भमा मैले यहाँलाई त्यो कुरा राखे यता बहिनीले के भन्नु भएको थियो रे राम्रो कुरा मैले भनिहालेँ त्यसैले मैले यहाँ अलिकति तपाईहरुलाई थप भन्न चाहन्छु कि नेकपा एमाले चाहिँ एउटा परिपक्व संसदीय अभ्यास गर्दै आएको पार्टी हो यसले फगतमा विरोध मात्रै गर्दैन यसले एउटा रचनात्मक सृजनात्मक प्रतिपक्षको भूमिका खेल्छ त्यसकारणले सम्भवतः कुनै पनि दलको हिसाबले पहिलो पटक सरकारलाई हामीले निगरानी गरेका छौ हाम्रो विभागको तर्फबाट उसका हरेक कामहरूलाई हामीले वाच गरेका छौ प्रधानमन्त्रीलाई भेटेका छौ ज्ञापन पत्र दिएका छौँ पार्लियामेन्टमा हामीले यो विषय उठाएका छौँ होइन सञ्चार माध्यमको मार्फतबाट निगरानी गरेका छौँ एउटा प्रतिपक्षी दलले गर्ने र उसको एउटा संवैधानिक दायरा जुन हुन्छ उसको काम गर्ने क्षेत्र त्यस क्षेत्रमा हामीले पर्याप्त काम गरेका छौँ अब हाम्रा पनि कमी कमजोरी भएछन् भने यहाँहरूले पनि उठाइदिनु होला ठिकै छ बुझे यहाँले पहिले यहाँले भनेको मैले बुझेँ यहाँले भनेको कुरा बुझेँ हामी विरोधका लागि विरोध गर्दैनौँ त्यो कच्चा खेलाडी एमाले होइन कमजोर खालको प्रस्तुति हाम्रो हुँदैन हामीले सरकार छोडेर गएपछि सरकारको उत्तराधिकारी को हुन्छ नयाँ सरकार हुन्छ नयाँ सरकारमाथि हामीले यो प्रश्न उठायौँ नि हामी भएको बेलामा भएका केही कमजोरीहरू छन् भने उहाँहरूले उठाउनु भयो होला नि त हामीलाई प्रश्न हामीले जवाफ दिउँ होला हामीले गर्न कोसिस गऱ्यौँ होला अहिले त हामी एक वर्ष त सरकार छोडेको त एक वर्ष भइसक्यो नि एक वर्षसम्मका अवधिमा हामीले यी प्रश्न उठाएका छौँ यी कतिपय प्रश्न स्वाभाविक हो कि माथि पहिलेदेखि निरन्तरता छन् त्यसलाई हल गर्नुपर्छ तर आज तपाईँले मलाई प्रश्न उठाएर हल हुँदैन कि तपाईँ र मैले शेरबहादुर देउवालाई प्रश्न उठाएर हल हुन्छ किनभने त्यो कुर्सीमा उहाँ हुनुहुन्छ त्यो कुर्सीमा हामी बसेको भए हामी जवाफ दिन्थ्यौँ जवाफदेही हाम्रो हुन्थ्यो आज हाम्रो जवाफदेही के छ निगरानी छ खबरदारी छ त्यो जवाफदेही होइन हामी भएको बेला तपाईँले हामीलाई सोध्नु पऱ्यो काङ्ग्रेस भएको बेला काङ्ग्रेसलाई सोध्नु पऱ्यो पहिलो कुरा त प्रतिपक्षी दलले आम सञ्चार माध्यमबाट सार्वजनिक कुरा गरेको त्यो सरकारलाई भन्यो हामीले त्यो सरकारले स्वतः प्राप्त गर्नुपर्छ होइन
अब हाम्रो पार्टीको वेबसाइटमा हुन्छ, त्यहाँबाट लिन सक्नुहुन्छ। यदि माग्नुभयो भने बुझाउन पनि जाउँला, केही फरक छैन, किनभने सरकारलाई भनेका हौँ यो हामीले। तर एउटा सामान्य प्रचलन के हो भने सञ्चार माध्यम मार्फतै सूचनाहरूको सम्प्रेषण हुन्छ, होइन, कम्युनिकेसन हुन्छ। सरकार हाम्रो कम्युनिकेसनको माध्यम पनि तपाईँहरू हो नि त, त्यहाँ तपाईँहरू मार्फतै हामी त्यो कुरा पठाएका छौँ। अब दोस्रो चाहिँ अब नम्बर कति दिने ठ्याक्कै अब त्यो कसरी भनेर मैले समग्रतामा हाम्रो पार्टीको तर्फबाट यसको मूल्याङ्कन रिपोर्ट आउला, यो अहिले हामीले विभागीय हिसाबले गरेका छौँ। र यसो हेर्दा चाहिँ यो सरकार चाहिँ अब एउटा लद्दु विद्यार्थी हो कि, त्यसलाई के नम्बर दिनु र, होइन, त्यो क्लास पनि चढ्दैन, त्यसले त्यही क्लासमा पढे पनि फेरि पास गर्दैन, त्यसले चाहिँ ड्रप आउट भएर घर गएर चाहिँ नै गाई भैँसी चराउने, बाख्रालाई घाँस हाल्ने बाहेक अब काम हुँदैन। त्यो विद्यालयमा बसिराख्यो भने अर्को विद्यार्थी पनि बिगारिदिन्छ। अब सकौँ, ए हजुर, होइन, हाम्रो सुझाव के हो भने हामीले जुन एक वर्षको उहाँहरूलाई मूल्याङ्कन रिपोर्ट गऱ्यौँ, होइन, यो त पब्लिक अडिट हो नि, गभर्मेन्टको पब्लिक अडिट हो यो। एउटा अपोजिसनले गभर्मेन्टको पब्लिक अडिट गर्छ, तपाईँहरूले पनि गरिराख्नु भएको छ। अब सरकारले यी कमजोरीहरूलाई सच्याउनु पऱ्यो, आफ्नो गतिशीलता प्रभावकारी ढङ्गले देखाउनु पऱ्यो। स्वास्थ्य जस्तो एउटा संवेदनशील क्षेत्रमा सरकार जति गतिका साथ अगाडि जानु पर्यो त्यो गएन, नीतिगत अन्यलता भए। अघि उहाँले उठाए जस्तो दरबन्दीहरू छैनन्, ONM सर्वे भएर बुझाएको छ, त्यसको त्यसलाई चाहिँ नै अनुमोदन भएका छैनन्, होइन, अनि भएको बिमाहरूलाई कम्पनीतिर लाने, निजीकरण गर्ने खतरा बढिरहेको छ। अब अस्पतालहरूको प्राइभेट कलेजहरूको व्यतिथिहरू छ, सरकारी अस्पतालहरूमा पनि राम्रोसितले सेवा प्रवाह भइरहेको छैन। यी तमाम विषयमा हामीले फ्याक्टसहित तथ्यसहित उठाएका छौँ। अब सरकारले हामीसँग यस विषयमा छलफल गर्न चाहेछ भने हामी यसका उपाय पनि उहाँहरूलाई बताउँछौँ। र सबै पत्रकार साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु तपाईँहरूको उत्साहजनक सहभागिताको लागि। र हाम्रो क्यान्टिनमा चिया खाजाको व्यवस्था छ, यहाँहरूले त्यो लिएर गइदिनु हुन अनुरोध गर्दछु।